सांसदहरूले स्वास्थ्य सामग्री खरिदको जिम्मा ओम्नी समूहलाई देखाएको हतारले अनियमितता भएको आशंका जन्माएको बताएका छन्। सिंहदरबारमा आज बसेको प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समिति बैठकमा उनीहरूले ओम्नीलाई स्वास्थ्य सामग्री खरिदको जिम्मा दिनका लागि चैत्र 12 गते भएका बैठकका श्रृङ्खलाले अनियमितता भएको आशंका जन्माएको धारणा राखेका हुन्। रातारात ओम्नी समूहलाई नै किन स्वास्थ्य सामग्री खरिद गर्न दिइयो भन्दै उनीहरूले प्रश्न समेत गरेका थिए। छलफलमा नेकपाका सांसद विरोध खतिवडाले 12 गते रातिभर बैठक बसी ओम्नी समूहलाई स्वास्थ्य सामग्री खरिद गर्न दिनुले आशंका पैदा भएको बताएका छन्। त्यस्तै कांग्रेस सांसद डाक्टर मिनेन्द्र रिजालले स्वास्थ्य सामग्री खरिदको जिम्मा ओम्नी समूह दिने विषयमा चित्त बुझ्दो जवाब आउन नसकेको बताएका छन्। उनले प्रारम्भिक छलफलमा नै सहभागी नभएकाले ठेक्का दिएको विषय सन्देहपूर्ण रहेको धारणा राखेका छन्। जनता समाजवादीका सांसद प्रदीप यादवले स्वास्थ्य सामग्री खरिदमा सार्वजनिक खरिद प्रणालीको धज्जी उडाएको र यसमा मन्त्रीसम्मको संलग्नता रहेको देखिएको बताएका छन्। दुईटा बैठक एउटा 1 बजेदेखि 5 बजेसम्म त्यसपछि राति 7 बजेसम्म उनीहरूलाई भत्तै मान गरेर 7 बजेपछि 5 बजेसम्म बैठक बस्यो भने त्यो भन्न सकिँदैन। तर के चाहिँ देखिन्छ भने तपाईँले पठाएको विवरणबाट त्यो राति 7 बजेको बैठक सकिएर तय भएर अनेकौँ पत्राचारहरू भएको छ। एउटा मात्रै होइन अनेकौँ ब्याङ्कलाई लेख्ने पत्रदेखि लिएर उसलाई त्यो समूहलाई लेख्ने पत्रदेखि लिएर अनि त्यो सम्बन्धित समूहले सरकारलाई देखाएको प्रतिबद्धतादेखि जस्तो के भनेको छ भन्दा म भनेर सुनाउँछु। कोटेसनको बिच छनौट भएको 12 गते साँझ बेलुकी 7 बजीबाट बैठक सुरु भएर वार्ता गरेर सिफारिस गरेको नपरोस् अझ यो रोग नफैलियोस् त्यतातर्फ अहिलेसम्म हामीले कुनै पनि सन्देश लिएको र मन्त्रालय त्यस अनुसार काम गर्न थालेको अथवा प्रधानमन्त्री कार्यालय त्यस अनुसार काम गर्न थालेको मन्त्री बहालेर मन्त्रीदेखि सचिवसम्म निर्देशकसम्म निजी सचिवसम्म कानुनी सरकारसम्म सबैको चाहिँ विलोमत यसो हेर्दा हामी देखिरहेको छौँ। यसो हेर्दा हामी देखिरहेको छौँ। यसको तपाईँको खरिद प्रक्रियामा सामानको खरिद हेर्ने हो भने स्वास्थ्य सामग्री जुन खरिद भएको छ सरकारले खरिद गरेको छ त्यसको नेपाली बजार र विदेशी बजारमा अब त पहिलाको जमाना छैन, अब त सबै बच्चाहरू पनि ट्यालेन्ट भइसक्यो अनलाइन ल्यापटप खोल्ने। बैठकमा प्रधानमन्त्री कार्यालयका सचिव नारायण प्रसाद बिडारीले कोरोना भाइरस संक्रमण नियन्त्रण र रोकथामका लागि सरकारले प्रदेश र स्थानीय तहहरूलाई विनियोजन गरेको बताएका छन्। उनले कोरोना केन्द्रीय कोषको रकम दुरुपयोग नभएको पनि दावी गरेका छन्। झन्डै 8 करोड 1,07,64,00,000 रुपियाँ चाहिँ खर्च भएको भनेर यो विवरण प्राप्त भएको छ। यो तत्त प्रदेश सरकारले नै रकम छुट्याएर गरिएको खर्च हो। 179 करोड रकम छुट्याइएकोमा 108 करोड रुपियाँ प्रदेश सरकारमा खर्च भएको अवस्था हो। र त्यसै गरी बैठकमा स्वास्थ्य सचिव लक्ष्मण अरियाल र स्वास्थ्य सेवा विभागका महानिर्देशक दिपेन्द्र रमन सिंहले आफूहरू भर्खर मात्र जिम्मेवारी सम्हालेकाले धेरै जानकारी नभएको जवाफ दिएका थिए।